भनेपछि if the coefficient between the insect and the ball is mu, then the radius of ball is r. Find the maximum height to which the insect can crawl. तर यहाँ यो के छ, यो बल छ, यो बलमा एउटा कमिला हेरिरहेछ। भनिरहेछ यो कमिला माथि हिड्यो भने यो ग्लासको बल होला, त्यो माथि हिड्छ यो चिप्लिहाल्छ। त भनिरहेछ कि यो माथि कति हिड्न सक्छ, कति हाइटमा, यो जुन छ नि सर्फेस, यो सर्फेस भन्दा कति हाइटमा यो जान सक्छ, कति म्याक्सिमम कति हाइटसम्म जान सक्छ। त म त्यो मानिदिन्छु कि यहीसम्म जान सक्छ यो म्याक्सिमम हो। र यो रेडियस अफ बल भ्याल्यु आर हो, यो पनि रेडियस अफ बल नै हुन्छ आर। म भनिदिन्छु यो एच हाइटसम्म जान सक्दो रहेछ। मलाई यही एच को भ्यालु फाइन्ड गर्नु छ यहाँबाट हो। र म यो बाँकीको लेन्थलाई एक्स भनिदिन्छु। र अब यो कमिलाको वेट मासको कारण तल एउटा फोर्स लागिरहेला, त्यो कुन फोर्स होला, एमजी हो। र यो फोर्सको कम्पोनेन्ट म यो बलको सर्फेसतिर निकाल्दैछु। यतातिर के आउँछ यसको, यो यसलाई सेन्टरसम्म यो एंगल मानौ थीटा बनाइरहेछ भने यो एंगल पनि थीटा होला हो। यसको कम्पोनेन्ट यतातिर के होला, जतापट्टि थीटा त्यतापट्टि के हुन्छ, cos थीटा। यसको परपेन्डिकुलर छ यो, यो के होला, mg sin थीटा। अब हेरौँ यो mg sin थीटा को कारण, यही mg sin थीटा को कारण यो चिप्लिन्छ। के हुन्छ, यो फोर्स को कारण यसको टेन्डेन्सी हुन्छ यतातिर चिप्लिने हो। र त्यो टेन्डेन्सी मैले भनेछु फ्रिक्सनल फोर्स टेन्डेन्सी को सीधा अपोजिट प्यारलल टु द सर्फेस मा के लाग्छ, फ्रिक्सनल फोर्स लाग्छ। भनेपछि टेन्डेन्सी यता छ, टेन्डेन्सी यसलाई त यो फोर्सलाई यताको नर्मल रियाक्सनले के गरे होला, ब्यालेन्स गरे होला। रियाक्सन लेख्नु के गरे होला, ब्यालेन्स गरे। तर यताको फोर्सको कारण यो यतातिर चिप्लिन खोज्छ, यो फोर्सको कारण यो फोर्सलाई ब्यालेन्स गर्न आउँछ यो फ्रिक्सनल फोर्स। र म यहाँ भनेछु म्याक्सिमम हाइट कभर गर्छ हो के हैन। त म्याक्सिमम स्ट्याटिक फ्रिक्सन आउँछ त्यति बेला म्याक्सिमम स्ट्याटिक फ्रिक्सनलाई के भन्छौ, लिमिटिङ फ्रिक्सन भन्छौ। मैले एफएल लेखे लिमिटिङ फ्रिक्सन। अब यसो हेर्नु हो भने, यसो हेर्ने हो भने यो पनि रेडियस हुन्छ, यो आर। लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ, यहाँदेखि यहाँसम्मको लेन्थ। अब यो र यो फोर्स ब्यालेन्स छ म्याक्सिमम लेन्थमा, यो र यो फोर्स के हुन्छ, म्याक्सिमम हाइटमा जति कभर गर्न सक्छ त्यति बेला के हुन्छ, यो र यो त ब्यालेन्सै छ के, आर इक्वल टु एमजी cos थीटा। र अर्को कुन ब्यालेन्स छ, लिमिटिङ फ्रिक्सन फोर्स इज इक्वल टु मास टाइम्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी इन्टु sin थीटा। जतापट्टि थीटा छैन त्यतापट्टि के हुन्छ, sin थीटा। अब यसलाई यो इक्वेसन 2 डिवाइडेड बाइ 1 गरे भने के आउँछ, यो sin थीटा बाइ cos थीटा इक्वल टु f लिमिटिङ बाइ r tan थीटा इक्वल टु के भन्नुभयो, f लिमिटिङ फ्रिक्सन बाइ नर्मल रियाक्सन। र हामीले फ्रिक्सनल फोर्स के पढेछौँ, फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु नर्मल रियाक्सन एन्ड फ्रिक्सनल फोर्स इज इक्वल टु कोएफिसिएन्ट अफ फ्रिक्सन टाइम्स नर्मल रियाक्सन्स। यसलाई रियाक्सन r ले म लेख्दिन्छु। कुनै बेला n r केही फरक पर्दैन, n लेख्नु चाहिँ r पनि लेख्नु, यहाँ r लेख्छु र r लेख्दिए। अनि कोएफिसिएन्ट अफ यहाँ के छ, म्याक्सिमम अफ द कोएफिसिएन्ट अफ लिमिटिङ फ्रिक्सन त्यो म्यू छ हो। त्यो म्यू इन्टु r हुन्छ हो। त यहाँ f l इक्वल टु के हुन्छ, म्यू इन्टु r। त f बाइ r इक्वल टु के हुनु भयो, म्यू। त यसलाई हामी के लेख्न सक्छौँ, म्यू लेख्न सक्छौँ। भनेपछि tan थीटा इक्वल टु के हुने भयो, म्यू। अब हेरौँ यो थीटा छ भने यो पनि थीटा छ,
यहाँदेखि यहाँसम्मको लेन्थ r छ, यहाँदेखि यहाँसम्मको लेन्थ x छ, यहाँदेखि यहाँसम्मको लेन्थ x छ, यहाँदेखि यहाँसम्मको लेन्थ r छ, र यो के छ, राइट एंगल ट्रायंगल छ, यो हाइपोटेन्युज, यो एंगल थीटा छ भने यो परपेंडिकुलर र यो बेस, यो परपेंडिकुलर र यो बेस, यो कति आउँछ होला, r स्क्वायर माइनस x को स्क्वायर हो, तो यो कति हुने भयो, r रूट अंडर r स्क्वायर माइनस x स्क्वायर, यहाँदेखि यहाँसम्मको लेन्थ हो। अब हेरौँ त tan थीटा इक्वल टु p परपेंडिकुलर बाइ बेस हुन्छ, त परपेंडिकुलर कति छ, परपेंडिकुलर छ r स्क्वायर माइनस x स्क्वायर बाइ बेस कति छ, x इक्वल टु म्यू। अब हेरौँ दुवै साइड स्क्वायर गरौँ, स्क्वायर गऱ्यो भने के हुन्छ, r स्क्वायर प्लस माइनस x स्क्वायर इक्वल टु म्यू स्क्वायर x स्क्वायर, प्लस x स्क्वायर म्यू प्लस 1 इक्वल टू x स्क्वायर बाय r स्क्वायर, r स्क्वायर बाय 1 प्लस म्यू, 1 प्लस म्यू स्क्वायर भन्छ, म्यू स्क्वायर इज इक्वल टू के आउने भयो, x स्क्वायर। तो x इक्वल टू कति लेख्न सकिन्छ, x इक्वल टू r बाय अंडर रूट 1 प्लस म्यू स्क्वायर लेख्न सकिन्छ हो। अब हामीले x को भ्यालु फाइन्ड भयो, कति, x इक्वल टू r डिवाइडेड बाय 1 प्लस म्यू स्क्वायर को अंडर रूट हो। अब हेरौँ यहाँदेखि यहाँसम्मको लेन्थ, मैले यो बल जुन छ त्यो के छ, सेमी स्पेरिकल छ, सेमी स्पेरिकल, हाफ स्पेरिकललाई आधामा काट्दिनु, यहाँदेखि यहाँसम्मको पनि के होला, r होला, भनेपछि यो हाइट कति होला, त हाइट इक्वल टू टोटल रेडियस r माइनस के होला, x, r माइनस x, r कति छ, मतलब x कति छ, r अनि r डिवाइडेड बाय 1 प्लस म्यू स्क्वायर अंडर रूट। अब इक्वल टू के लेख्न सक्छौँ हामी, r कमन लिने भने 1 माइनस 1 अंडर रूट 1 प्लस म्यू स्क्वायर, भनेपछि यो जुन कमिला छ त्यो कति म्याक्सिमम हाइट चढ्न सक्छ, त्यो हुन्छ त्यसको त्यो बलको रेडियस माइनस रेडियस डिवाइडेड बाय रूट अंडर 1 प्लस म्यू स्क्वायर, म्यू के हो, कोएफिशिएंट अफ फ्रिक्शनल, कोएफिशिएंट अफ स्टैटिक फ्रिक्शन बिटवीन सरफेस अफ बल र के कमिलाको खुट्टा हो, खिचिरहेछ।